नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ एमसीसी अनुमोदनपछि नेपालमा अमेरिकनहरूको सक्रियता बढेको छ। एमसीसी सम्झौतापछि नेपालमा अमेरिकन सेना आउँछ भन्ने सुन्दै आएका धेरै नेपालीहरू शुक्रबार अमेरिकन हवाई सेनाको जहाज ल्यान्ड भएको तस्बिर सार्वजनिक भएपछि निकै झस्के। युएस एयरफोर्सको नाममा रहेको कल साइन MC 90-169 को उक्त जहाज शुक्रबार बिहान 9:15 बजे काठमाडौँ ल्यान्ड भएको थियो। एउटा देशमा अर्को देशको सेनाको जहाज आपतकालीन अवस्था र विशिष्ट व्यक्तिको भ्रमणको समयमा मात्र ल्यान्ड गर्न पाइन्छ। तर अमेरिकन एयरफोर्सको उक्त जहाज भने कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको जनाइएको छ। 33वटा डिप्लोमेटिक पार्सल लिएर आएको उक्त कार्गो विमानमा 17 चालक दलका सदस्यहरू रहेका थिए। संयोग नमान्ने हो भने बिहान उक्त विमानका कारण तातेको सामाजिक सञ्जालमा बेलुका भने अन्तर्राष्ट्रिय विकास सम्बन्धी अमेरिकी सहयोग नियोग USAIDले नेपाललाई 65 करोड अमेरिकी डलर सहयोग गर्ने प्रस्ताव गरेको समाचार सार्वजनिक भयो। 5 वर्षमा दिइने उक्त सहयोग अर्थ मन्त्रालयले निर्णयका लागि मन्त्री परिषदमा पठाइसकेको छ। अर्थात् यो समाचार पनि नियमित भन्दा बढी प्रायोजन भएको प्रष्ट बुझिन्छ। समाचार USAIDले अर्थ मन्त्रालयमा प्रस्ताव गरेको दिन वा मन्त्री परिषदले निर्णय गरेपछि सार्वजनिक हुनुपर्दथ्यो। एमसीसी पासको समय र त्यसपछिका दिनहरूमा नेपालमा अमेरिकनहरूको सक्रियता बढेको देखिन्छ। युक्रेनको पक्षमा आवाज उठाउन वा तिब्बती नयाँ वर्ष मनाउने कार्यक्रममा समेत अमेरिकनहरूको सहभागिता अघिल्लो पंक्तिमा रहेको देखिन्छ। नेपालमा बढ्दो अमेरिकन सक्रियताका विषयमा सरकारले भने आँखा चिम्लिँदै आएको छ। अमेरिकन सक्रियतासँगै सत्ता साझेदार एकीकृत माओवादीलाई चुनावमा सँगै नलैजान काङ्ग्रेसभित्र दबाव पनि बढ्दछ। अमेरिकासँग नजिक रहेर एमसीसी पास गर्न सक्रिय भएर लागेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समेत काङ्ग्रेसले एक्लै चुनावको सामना गर्ने बताउँदै हिँडेका छन्। अमेरिकन चाहना अन्तिम अवस्थामा आएर एमसीसीको पक्षमा उभिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई अझै अमेरिकाले विश्वास गरिसकेको छैन। यसको पछाडिको एउटै कारण हो उनले लामो समयदेखि खेल्दै आएको द्वैध भूमिका। एमसीसीको पक्षमा उभिए पनि अध्यक्ष दाहालले एमसीसी पास नगर्ने शर्तमा एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बन्न आग्रह गरेको बताइसकेका छन्। 12 फागुनमा दाहालले ओलीलाई यस्तो प्रस्ताव गरेका थिए। ओलीले दाहालको प्रस्ताव हाँसेर टारे। तर यो विषय दाहालका लागि भने घाँटीमा अड्किएको हड्डी जस्तो हुन थालेको छ। एकातिर प्रधानमन्त्री शेरबहादुर देउवालाई कार्यकर्ताको दबाव बढ्दो छ, अर्कोतर्फ सत्ता जोगाउन माओवादी र एकीकृत समाजवादीलाई समेत सँगै लैजाने बाध्यताबाट उनी मुक्त हुन सकेका छैनन्। एमसीसीको मतदानको समयमा संसद अवरुद्ध गरे पनि एमाले पत्रकार सम्मेलन गरेर एमसीसीको पक्षमा आफ्नो धारणा राखेको छ। एमाले र काङ्ग्रेस स्पष्ट रूपमा एमसीसीको पक्षमा रहे पनि माओवादी भने अमेरिकालाई देखाउन एमसीसीको पक्षमा र कार्यकर्तालाई देखाउन विपक्षमा रहेको देखिन्छ। अर्थात् माओवादीको यही द्वैध चरित्रका कारण अमेरिकाले दाहाललाई अगाडि बढाउन चाहेको छैन। भोलिका दिनमा दाहालका कारण फेरि विवादमा आउन सक्ने विषयमा अमेरिकनहरू सचेत रहेको देखिन्छ। त्यसैले उनीहरू दाहाल बिनाको प्रतिनिधि सभाको विषयमा केन्द्रित भएको देखिन्छ। काङ्ग्रेस र एमाले हात नथाप्ने हो भने दाहाललाई मात्र होइन माओवादीलाई समेत प्रतिनिधि सभामा देख्न नपर्ने अवस्थाको सृजना हुन सक्छ। अमेरिकन सोच थाहा पाएका दाहालले 29 फागुनमा विराटनगरमा आयोजित पार्टीको प्रदेश 1 स्तरीय प्रशिक्षण कार्यक्रममा विदेशीले नेपालमा 2 दलीय व्यवस्था ल्याउन चाहेको जिकिर गरे। प्रशिक्षणमा उनले भने आउँदो सङ्घ प्रदेश वा स्थानीय निर्वाचनमा हामी क्रान्तिकारीहरूलाई सिद्ध्याउन र 2 दलीय सिस्टम स्थापित गर्न इन्टरनेसनल रियाक्सन लागेको छ। चुनावको ब्याटल जितिएन भने हाम्रो पार्टी र उम्मेद्वारले मात्र हार्ने होइन, नेपाल राष्ट्रले हार्छ। जनक्रान्तिका उपलब्धि हार्छ, समावेशी समानुपातिक लोकतन्त्र हार्छ। यसअघि नै एमाले महासचिव शङ्कर पोखरेलले पनि नेपालमा 2 दल मात्रै बनाउने बारेमा बहस सुरु गर्नुपर्ने बताएका थिए। फागुन 14मा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलन काठमाडौँमा उद्घाटन गर्दै पोखरेलले देशलाई 2 दलीय प्रणालीमा लैजाने बहसलाई जागरणको रूपमा चलाउन कार्यकर्तालाई निर्देशन समेत दिए। काङ्ग्रेस र एमाले मात्र दल रहने गरी नेपालको राजनीतिक अगाडि बढाउने सोचमा लाग्ने इन्टरनेसनल रियाक्सन को हो भन्ने विषयमा दाहाल अझै बोलेका छैनन्। पार्टी नीतिको व्याख्याताका रूपमा आफ्नो परिचय बनाएका पोखरेलले पनि यो विषयमा थप प्रश्न पारेका छैनन्। तर पोखरेल पत्नी सुजाता साक्य भने लामो समय गैर सरकारी संस्थामा सक्रिय थिइन्। उनको पश्चिमाहरूसँग राम्रो सम्बन्ध रहेको छ। माओवादी अध्यक्ष दाहालको पछिल्लो छटपटीले पनि यही कुराको संकेत गर्छ। सत्ता गठबन्धन वा एक्लै
माओवादीको अहिलेको सबैभन्दा ठूलो चुनौती सत्ता गठबन्धनमा रहने वा एक्लै हिँड्ने भन्ने हो। काङ्ग्रेसका कारण दाहालले गठबन्धनको विकल्प खोज्न थालेको थाहा पाएपछि 3 चैतमा देउबाले दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बालुवाटार बोलाएर सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गरे। देउबाले काङ्ग्रेसले फागुन 29बाट सुरु गरेको अभियान सकिनासाथ तालमेलको निर्णय लिने बताए। स्थानीय तहमा सबै ठाउँमा तालमेल सम्भव नभए पनि महानगरपालिका र उपमहानगरपालिकासम्म केन्द्रीय तहबाटै तालमेल गर्नेबारे नेताहरूबीच छलफल चलेको थियो। अन्य पालिकामा स्थानीय आवश्यकताका आधारमा तालमेल गरेर जानुपर्ने नेताहरूले बताए। दाहालले भने 2 चैतमै काङ्ग्रेसले लखेट्न खोजे एमालेसँग पनि तालमेल हुन सक्ने बताएका थिए। एमालेसँग तत्काल कुनै छलफल भएको छैन, तर काङ्ग्रेसमा पनि केही अतिवादी नेता छन्। उनीहरूकै कारण काङ्ग्रेसले लखेट्न खोज्यो भने के हुन्छ भन्न सकिँदैन। लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा दाहालले भने राजनीतिमा असम्भव केही हुँदैन। बालुवाटार बैठकमा नेताहरूबीच वैशाख 30मा स्थानीय निर्वाचन नहुने हो कि भन्ने आशंका उठेको थियो। एमाले अध्यक्ष केपी ओली तयार भए प्रदेश र सङ्घको निर्वाचन अघि र स्थानीय तहको पछि निर्वाचन गर्ने चर्चा चलिरहेका बेला माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री देउबालाई प्रश्न गरेका थिए। हामी तयारी अघि बढाइरहेका छौँ, बाहिर चुनाव नहुने हल्ला पनि चलिरहेको छ नि भन्ने प्रश्नमा प्रधानमन्त्रीले भोट हाल्ने दिनसम्म पनि यस्तो हल्ला भइरहने भन्दै ढुक्क हुन आग्रह गरे। 3 नेताको छलफलका विषय सार्वजनिक भएसँगै सत्ता गठबन्धन विघटनको नजिक रहेको प्रश्न देखिन्छ। स्थानीय चुनावको विषयमा समेत दाहाल र नेपाललाई प्रधानमन्त्री देउबाले अहिलेसम्म आश्वस्त पार्न नसकेको देखिन्छ। यसले दाहाल, नेपाल र देउबाको बीचमा पछिल्लो समयमा भएको संवादहीनताको स्थिति प्रश्न पार्छ। अर्कोतर्फ काङ्ग्रेसले चलाएको घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान 29 चैतमा मात्र सकिन्छ। निर्वाचन आयोगले 11 वैशाखमा मनोनयन गर्ने कार्यक्रम सार्वजनिक गरिसकेको छ। अभियान सकिएपछि काङ्ग्रेसका कार्यकर्ताहरूले दिएको सुझावका आधारमा मिलेर चुनावमा जाने कि एक्लै जाने भन्ने निर्णय गर्न केन्द्रीय समितिको बैठक बस्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कार्यकर्ताको सोच मात्र होइन, चुनाव लड्न चाहनेहरूको मनोभाव मिलाउन समेत काङ्ग्रेसलाई समय लाग्छ, जसले गर्दा अन्तिम समयमा तालमेल गर्नुपर्ने अवस्था आउने देखिन्छ। यस्तो अवस्थामा आकांक्षीहरूको व्यवस्थापनका चुनौतीको असर निर्वाचनमा नपर्ला भन्न सकिँदैन। त्यसैले काङ्ग्रेस मिलेर जाने भन्दा एमालेसँग माओवादीको सहकार्य रोक्नेमा बढी केन्द्रित रहेको छ। देउबाले दाहाललाई भुलाएर एमालेसँगको सहकार्य रोक्ने वा एमाले माओवादीसँग मिलेर चुनावमा नजाने प्रश्न भएपछि अभियानको निष्कर्ष सुनाउने सम्भावना पनि उत्तिकै छ। भ्रमणको भ्रम। काङ्ग्रेसलाई 11 चैतमा नेपाल आउन थालेका चीनका विदेश मन्त्री वाङ यीको डर पनि उत्तिकै छ। विदेश मन्त्री यीले एमाले र माओवादीलाई मिल्ने वातावरण बनाइदिन सक्ने आशंकाका कारण पनि पछिल्लो समय देउबा दाहालको नजिक रहने प्रयासमा रहेका छन्। दाहालसँगै ओलीलाई पनि उनले नजिक राखेर अगाडि बढ्न खोजेको देखिन्छ। दाहालले ओलीलाई देखाएर गर्ने बार्गेनिङका विषयमा प्रश्न हुन देउबाले ओलीको साथ खोज्ने गरेका छन्। विदेश मन्त्री वाङको भ्रमणको समय देउबालाई सहज भने छैन। यीले एमसीसीको विषयमा केही नभने पनि बीआरआईको विषयमा भने प्रष्ट कुरा गर्न खोज्नेछन्। भ्रमणका विषयमा छलफल गर्न परराष्ट्र मन्त्रालयले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयसँग समन्वय गरिरहेको छ। चिनिया राजदूत हौ यान्छीले परराष्ट्र मन्त्री नारायण खड्का, सभामुख अग्नि सापकोटा, माओवादी अध्यक्ष दाहाल, गृहमन्त्री बालकृष्ण खानसँग एक चरणको छलफल गरिसकेकी छिन्। सन् 2016मा नेपालले बीआरआईमा हस्ताक्षर गरेको थियो। हस्ताक्षरपछि भने बीआरआईका कुनै परियोजना अगाडि बढाइएको छैन। बीआरआईका लागि नेपालले सुरुमा चीनलाई 35 परियोजना पठाउने जनाएको थियो, जसमा काठमाडौँ रसुवागढी सडक स्तरोन्नति, काठमाडौँ रसुवागढी रेल परियोजना, गल्छी रसुवागढी 400 केभी प्रसारण लाइन, किमाथाङका हिले सडक निर्माण, मदन भण्डारी प्राविधिक शिक्षालय, तमोर जलविद्युत आयोजना छन्। चीनलाई नेपालले अहिलेसम्म उक्त परियोजनाको विषयमा जानकारी समेत गराएको छैन। नेपाल र चीनबीच भएको सम्झौता अनुसार बीआरआई परियोजना अघि नबढेकामा राष्ट्रपति विद्यादेवी भण्डारीले समेत असन्तुष्ट व्यक्त गरिसकेकी छन्।
बेजिङबाट प्रकाशन हुने सञ्चार माध्यम ग्लोबल टाइम्स र पिपुल्स डेलीलाई फागुन 27मा अन्तर्वार्ता दिँदै उनले भनेकी छन्, बेल्ट एन्ड रोड इनिसिएटिभ सम्झौतामा हस्ताक्षर भएको 5 वर्ष बित्न लाग्दा पनि यस अन्तर्गतका परियोजनाले अपेक्षित गति प्राप्त गर्न सकेनन्। यो चिन्ताको विषय हो। अर्कोतर्फ विदेश मन्त्री वाङको नेपाल भ्रमणका समयमा चीनसँग भएको पारवहन सम्झौताका विषयमा छलफल हुने जनाइएको छ। दक्षिणी छिमेकी भारतले अघोषित नाकाबन्दी गरेपछि समुद्रसम्म पुग्ने वैकल्पिक मार्गको खोजीमा चीनसँग सन् 2016मा पारवहन सम्झौता भएको थियो। सन् 2019मा राष्ट्रपति भण्डारीको चीन भ्रमणका क्रममा त्यसको प्रोटोकलमा हस्ताक्षर भयो, जसअनुसार नेपालले चीनका 4वटा समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाहमा पहुँच पाएको छ। विदेश मन्त्री वाङको भ्रमणका क्रममा दुई मुलुकबीच उठेका सीमा सम्बन्धी विषयलाई कूटनीतिक प्रक्रियाबाट दीर्घकालीन समाधान खोज्न पहल हुने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री वाङबीच गत कार्तिक 2मा भएको टेलिफोन वार्तामा सीमा समस्यालाई कूटनीतिक प्रक्रिया मार्फत हल गर्ने समझदारी भएको जनाइएको छ। सत्तारूढ काङ्ग्रेसका नेताले हुम्लाको नामखामा चीनले नेपाली भूमि अतिक्रमण गरेको दाबी गरिरहेका छन्। देउबाको नेतृत्वमा सरकार बनेपछि गत भदौ 16मा हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न समिति गठन गरिएको थियो। उक्त समितिले असोज दोस्रो साता गृहमन्त्री बालकृष्ण खानलाई प्रतिवेदन बुझाएको थियो। त्यही प्रतिवेदनलाई आधार मानेर असोज 18मा चीनको परराष्ट्र मन्त्रालयलाई पत्राचार पनि गरिएको थियो। तर विदेश मन्त्री वाङको भ्रमणको पहिलो काम भने पछिल्लो समयमा नेपालले चीनको नजरमा गुमाएको विश्वास फर्काउने हो। नेपालमा बढ्दो अमेरिकन गतिविधिसँगै स्वतन्त्र तिब्बतीयनहरूको चहल पहल समेत बढ्दो छ, जसले गर्दा नेपालले चीनलाई एकछिन नीतिको पक्षमा रहन्छौं भन्ने विषयमा नै विश्वास दिलाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। अर्कोतर्फ युक्रेनको पक्षमा रहने नेपालको निर्णयले छिमेकीहरूलाई कहीँ न कहीँ चसक्क घोजेको देखिन्छ। त्यसैले प्रधानमन्त्री देउबाले चीनसँगको विश्वास जित्न सके भने विदेश मन्त्री वाङको भ्रमण सफल हुने देखिन्छ। देउबाले विश्वास जित्न नसकेको अवस्थामा चीन वैकल्पिक अवस्थाको सिर्जनामा केन्द्रित नहोला भन्न सकिँदैन। त्यो भनेको फेरि पनि एमाले र माओवादीलाई सहकार्यमा अगाडि बढाउने हो। आगामी चुनाव अगाडि ओली र दाहालले सहकार्यको हात मिलाउन सके भने ओलीको नेतृत्वमा फेरि सरकार बन्न सक्ने सम्भावना उत्तिकै रहन्छ। देउबाका कारण नेपालमा बढ्दो अमेरिकन प्रभावलाई सन्तुलनमा ल्याउन फेरि पनि ओलीको विकल्प देखिँदैन। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।